नमस्कार भाइ बहिनीहरू यो नयाँ कक्षामा भाइ बहिनीहरूलाई स्वागत छ आज हामी दोस्रो पाठ कक्षा दशको दोस्रो पाठ सन्तुष्टि कविता पढ्दैछौँ पढ्न जाँदैछौँ सन्तुष्टि कविताको लयबोधको बारेमा विशेष आज हामी छलफल गर्छौँ सबैभन्दा पहिला भाइ बहिनीहरू सन्तुष्टि कविताका लेखक भरतराज पन्तको बारेमा हामी केही कुरा गर्छौँ सन्तुष्टि कविता नेपाली साहित्यका एकजना महान प्रतिभा एकजना विशिष्ट व्यक्तित्व भरतराज पन्तद्वारा लेखिएको कविता हो भरतराज पन्तको बारेमा हामी थोरै चर्चा गर्छौँ भाइ बहिनीहरू भरतराज पन्तको जन्म विषम उन्नाइस सय सालमा भएको थियो भने उनको मृत्यु चाहिँ बिसम दुई हजार पैँसठी सालमा भएको थियो उनका महत्वपूर्ण कृतिहरू धेरै प्रकाशित छन् जसमध्ये जुनकिरी कविता सङ्ग्रह र दोभान महाकाव्य विशेष महत्त्वपूर्ण चर्चित किताबहरू प्रकाशित कृतिहरू हुन् भरतराज पन्त विशेष गरी नेपाली साहित्यको परिष्कारवादी परिष्कारवादी धाराका कवि हुन् भने उनका कवितामा नीतिपरक चेतना नैतिक सन्देश आध्यात्मिक सन्देश होइन त्यसै गरी प्रकृतिको चित्रण यी आदि कुराहरूलाई चाहिँ अत्यन्त सुन्दर ढङ्गले सुकुमल तरिकाबाट प्रस्तुत गरिएको पाइन्छ उनका यिनै विशेषताको आधारमा लेखेका धेरै कविता कृतिहरूमध्ये एउटा महत्त्वपूर्ण फुटकर कविता बर सन्तुष्टि कविता पनि हो आज हामी त्यही सन्तुष्टि कविताको बारेमा छलफल गर्नेछौँ भाइ बहिनीहरू सन्तुष्टि कविता हुन त भाइ बहिनीहरूलाई मैले कविताको बारेमा अघिल्ला कक्षाहरूमा पनि केही कुरा राखिसकेको छु कविता शब्द कसरी बन्छ र कविताको अर्थ के हो भन्ने कुरा मैले छलफल गरिसकेको हुनाले राखिसकेको हुनाले आज म त्यतातिर गइनँ सिधै सन्तुष्टि कवितातर्फ म प्रवेश गरिरहेको छु भाइ बहिनीहरू सन्तुष्टि कविता अनुष्टुप छन्दमा लेखिएको कविता हो भाइ बहिनीहरूलाई मैले छन्द र गद्य कविताको बारेमा पनि पद्य र गद्य कविताको बारेमा पनि अहिले त्यति समय खर्च गरिनँ किनभने भाइ बहिनीहरूलाई छन्दको कविताको बारेमा पनि जानकारी भइसकेको छ यो अनुष्टुप छन्दमा लेखिएको कविता हो अनुष्टुप छन्द सोह्र अक्षरको हुन्छ भाइ बहिनीहरू सोह्र अक्षरको दुई दुई पाउमा अनुष्टुप छन्दको कविता लेखिन्छ भने आठ अक्षरमा विश्राम लिएर कवितालाई वाचन गर्ने गरिन्छ सोह्र अक्षरमा लेखिने र आठ अक्षरमा विश्राम गर्ने सोह्र अक्षरमा टुङ्ग्याउने गरेर सन्तुष्टि कविता अनुष्टुप छन्दको कविता हामी वाचन गर्न सक्छौँ र आज हामी विशेष गरी यही सन्तुष्टि कविताको लयबोधको बारेमा लय हामीले कसरी पक्राउने होइन कविताको लयलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा विशेष केन्द्रित हुन्छौँ र मैले अघि पनि भनेँ भाइ बहिनीहरू सन्तुष्टि कविता अनुष्टुप छन्दमा लेखेको कविता हो अनुष्टुप छन्दको कविता आठ अक्षरमा विश्राम लिएर सोह्र अक्षरमा टुङ्ग्याउने गरी वाचन गर्ने गरिन्छ यसमा चाहिँ गति यति लयको ख्याल विशेष किसिमले हामीले गर्नुपर्छ मैले अगाडि पनि भनेको छु गति भनेको चाल यति भनेको विश्राम रोकावट र लय भनेको स्वर हामीले हिँड्ने चाल गाउने कवितालाई गुनगुनाउने चाल अनि रो ठाउँ ठाउँमा विश्राम लिने रोकावट र त्यसलाई भर्ने लय भर्ने स्वर यी तिन कुराको सम्झना भएपछि कविता सुन्दर ढङ्गले प्रस्तुत गर्न सकिन्छ आज हामी यही सन्तुष्टि कवितामा गाउनेछौँ गुनगुनाउनेछौँ त्यही कुरा मैले भाइ बहिनीहरूलाई राखेँ अब म सन्तुष्टि कविता वाचन गर्न गइरहेको छु खाने तै कपेटै हो टम्म हुन्छु म भाइ बहिनीहरू सुन्नुभयो होला मैले खाने त एक पेटै हो भन्दा त्यहाँ आठ अक्षरको भएको छ खाने त पे खाने त एक पेटै हो भन्दा आठ अक्षर भयो त्यसमा मैले विश्राम लिएको छु फेरि त्यसैले टम्म हुन्छु म भन्दा सोह्र अक्षर भयो आठ अक्षरमा हामीले विश्राम ल्याउँ र सोह्र अक्षरमा टुङ्ग्यायौँ मैले फेरि सुनाएँ भाइ बहिनीहरू खाने तेसैले टम्म हुन्छु म लाउने हो गम्म हुन्छु म भाइ बहिनीहरूले पक्कै पनि यसलाई गाउन सक्नुहुन्छ फेरि मैले भने आठ अक्षरमा रोकिने र सोह्र अक्षरमा हामीले टुङ्ग्याउने खाने त केटै हो त्यसैले टम्म हुन्छु म लाउने एक हो त्यसैले गम हुन्छु म जमिन नहातैको सुत्नलाई प्रशस्त छ घाम पानी सके ओत्न झुपडी मग नमस्त छ स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकरा सर्वत्र जाँगै तातोस् कसले लाउने कर सीमा विलासको छैन स्वाद छैन गिलासको खाँचो छ एउटै मात्र मित्रताको मिजासको समेटी घुस अन्याय चाहन्न म धनी हुन आँखा छली परीक्षामा चाहन्न इलमी हुन नखाई सन्चिता गर्ने लोभीको चैन छैन रे खाएर नगरे काम अर्को पापी हुँदैन रे अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे नआओस् आत्तिने दुःख मातिने धन सम्पत्ति यतिले राम्ररी चल्छ सारा जीवनको गति छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर चिनो सुगन्ध दुर्गन्ध नाकका दुई पालले जिब्रो एकै कुरा खोलोस् मर्म जाने रख्यालले बत्ती सदन्तको काम कटकटाउनु होइन इ हात पाउको काम छटपटाउनु होइन बलले रचना निस्कोस् बुद्धिले सिर्जना नयाँ मनले ममता माता तनले चेतना नया, पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन उपकार सदा पूजा फल हो दुःख मोचन यसै भित्र छ संसार सार हो यति नै फगत यसैभित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जग धन्यवाद भाइ बहिनीहरू मैले सन्तुष्टि कविताको लयबोधको बारेमा भाइ बहिनीहरूलाई जानकारी गराएँ सन्तुष्टि कविता अनुष्टुप छन्दमा लेखिने कविता लेखेको कविता अनुष्टुप छन्दको कविता सोह्र अक्षरको हुने र प्रत्येक आठ अक्षरमा हरेक पाउको आठ अक्षरमा विश्राम लिने र सोह्र अक्षरमा टुङ्ग्याउने गरेर यो कविता हामी वाचन गर्न सक्छौँ यही कुरा मैले भाइ बहिनीहरूलाई राखेँ अब भाइ बहिनीहरूले मलाई विश्वास छ यो कवितालाई अत्यन्त सुमधुर तरिकाले गुनगुनाउन सक्नुहुनेछ मैले यही राखेँ भाइ बहिनीहरूले यसलाई अभ्यास गर्नुहोला